हेलो नमस्ते फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा नयाँ दिनका साथमा अनि गुड मर्निङ अहिले म बिहान बिहानै कलेज जाँदै छु यता हामी मैया मैसा हुनुहुन्छ अहिले चाहिँ हाम्रो छुट्टी भएर हामी घर जाँदैछौँ यता त्यो छन् हाम्रा साथीहरू हिँडौँ तिर्खा टुक्रियो अब चाहिँ हामी यो गङ्गा प्राविको उकालो हिँड्दैछौँ अब चाहिँ यहाँ नास्ता खान्छौँ हामीले आत्मा त नडराइकन भलग गरेन यस्तो यतातिर छन् मस्तै मान्छे यिनीहरूकोबाट त मलाई शर्म लाग्छ बोल्नलाई हामी दुईटी मात्र एकदम प्रिय परमात्रा साथीहरू हाम्रा चाहिँ उहाँ महानुभावहरू आउँदै हुनुहुन्छ भिडियो सबैले हेलो गर्दै जाऊ न यार सरी है सरी बिना पर्मिसन बिना भिडियो बनाइयो हाम्रा गाउँकी नानीहरू एकदमै शर्मा ए साथीहरू अनि हामीलाई चाहिँ अब यस्तो उकाल हिँड्नुपर्ने हुन्छ टक्क केका साथमा रे छक्क पन्जाको साथमा अनि हेरौँ हामी चाहिँ यो टक्क गर्मी टाइममा यति मिठो बरफ खाँदै हिँड्यौँ बरफ खाएको पनि खुसी देखाउँछ र हामीलाई चाहिँ घाम भइ भए पनि हामीहरूले यस्तो चिया सरफ सरफ खाँदैछौँ तर चियामा चिया छैन ए चियामा गिलासमा चिया छैन यो चाहिँ केको डब्बा रे त्यहीको डब्बा मतलब उसको ए मेरो बा खाइदिउँ साथीहरू अहिले चाहिँ हामी शीतल चौपारीको मुनतिरको पोगामा आइसक्यौँ धौबार हामी मर्न थाल्यौँ लमक लमक पारामा आइयो साथीहरू हामी यहाँ बस्नुको एउटा रहस्य पनि छ किन भन्दाखेरिमा ट्याक्क यहाँ खुट्टा राख्ने अनि उतातिर मोटर बाटो छ अनि माथिबाट आउनलाई त खास हेरिन्न टक्क यता तलबाट आउनलाई यसरी बस्ने गर्ने बस्ने तिमीले मलाई भुल्नै आँटेको छौ रे मेन सिङ्गर आँटेको छौ रे तिम्रो सास दिन अब त मल त गीत आउन साथीहरू एकान्तमा बसेर ल साथीहरू अब चाहिँ हामी चल्दैगा यहाँ घामबाट बेपत्ता भइसक्यो कि आज चाहिँ हामी एकदमै घाम भइसक्यो हामीलाई अब चाहिँ हामीहरू कति किलोमिटर रे तिन किलोमिटर हिँड्नसम्म तिमी त उतिहरू 20 मिनट घर पुग्छ भने अब लाग्छ 12 बज्छ 12:04 हुन्छ हामी हिँड्दा हिँड्दै यस्तै हिँड्ने यस्तै यस्तै हामी यताबाट आउँदै थियौँ अनि उनीहरूले काम नपाएर चाहिँ उहाँ डाँडी बनाएछ रुखा रुखा झुन्ने नला तँ पक्कै पनि काम नपाएको रे सेम म जस्तै काम नपाएको डाँडी बनाएको कता आएको होला साथीहरू यस्तो भइरह वा बिन्दे बवाल देख्यो खै कसो अहिले चाहिँ हामीले घामबाट यो बिराली जुसो कि के जुसो अनि खाँदैछौँ यता मुइया मुइसा फाम्बी यसकावाला टोक्नु यसकावाला टोक्ने अब त खाएको थिएँ त खाएको खाएँ ल साथीहरू अहिले चाहिँ म छुट्टिएर आइसकेँ साथी चाहिँ आफ्नो घर गइन अनि म पनि आफ्नो घरतर्फ लाग्दैछु अनि दिउँसोसम्ममा के हुन्छ हेर्दै गर्नु होला अनि एकदम घाम छ अब घर गएर सुत्नु पर्ला एकछिन अब यहाँ त मल फालिसक्छ नजिकको घरतिर फाल्नु भयो कि नै मल हाम्रो गाउँतिर चाहिँ मल फालिसकेर आएर घाँटो बेल्दैला यस्तो मलाई ल साथीहरू म चाहिँ घर आइसकेँ अनि चाहिँ यहाँ त हाम्रा सुन्तली उसलाई हेर्न जाँदैछु मैले
दुईटा थियो एउटा बाबाले फेरि ल्याउन अरे तीनटा भयो अरे अब सेतै से धनिया तीनटा भयो अबुई यति छिटो भाग्छन् नि साथीहरू अनि हिजोसम्म दुईटा थिए आज चाहिँ बिहान नै बाबाले लिएर आएर तीनटा भएछ साथीहरू अब चाहिँ हामीले दाउरा बोकेर आइसक्यौँ अब चाहिँ हामीले यहाँ यसलाई पकाएर खाने हो यो यो के हो यो त्यही चाउ चाउला पकाएर खाने हो अब अब यहाँ पानी बस साथीहरू अहिले चाहिँ हामी चाउचु साउचु खाएर आनन्दले बसिरहेको थियौँ घाम पनि गयो अनि यतातिर छिन् हाम्री मैया मै साप हो कोली हाम्रो यस्तो छ यो बौला खालि सुतेको सुतै गर्छ गुट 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 उ अनि अर्को उता बस्यो अर्को मेरो साथी त्यहाँ म्याउ औ यो पनि आउनु सक्छ है मेरो साथा साथीहरू एउटा हातले तान्दै गयो साथीहरू अब चाहिँ मैले धान डोक्ने काम पाइसकेँ हाम्रो यता मौसम फल्दैछ अनि अब चाहिँ म यहाँ धान डोक्ने काम पाइसकेँ यहाँ तल अब मैले यहाँ धान डोक्नु पर्ने हुन्छ काम गर्नु जतिको दौ मलाई केही पनि हुन्न यत्रो धान हाम्रो खेत त छैन त्यही पनि अब धान किनेको धानेलाई ढोप्छु मैले ल साथीहरू मैले चाहिँ यहाँ धान ढोपेर नि भइसकेँ अब चाहिँ म घरतिर जान्छु हरे पारे नाम्रे आरू कति राम्रो फले हो अब म ट्याक्क माथिर गर्दै हुन्छु आरू दिदीलाई मलाई लुकेर हेर्न दिने सर है हो देखिने सकिन्छ यी हाम्रा आरू आरू खाने भएदेखि अहिलेबाट सम्पर्क गर्नु होला पछि चाहिँ मलाई थोरै हुन्छ नि आरू मस्तै छ नि यहाँ नदेखेर मात्रै हो अझै यहाँ राख्दैछन् दाना बल्ल बल्ल अनि हाम्रा घर आरू मस्तै छन् कति छन् कति फाइनल्ली साथी फे साथीहरू फेरि मैले अर्को काम पाइसकेँ यहाँ गुङ्गुरला सोत्तर थोरै भर फेरि यही कुचाले सोधेँ नि अब माथिर घर सोध्नु पर्ने हुन्छ अब एकछाडी एक छ काम त लगाइदिन्छन् लगाइदिन्छन् अहिले भर्खरै धान उठाएर आएको अहिले फेरि यहाँ सोत्तर सोन जानु पर्ने भयो मलाई हाम्रो बुङ्गुरको डेरा हाम्रा नानीहरूलाई भोलिपछि तिमीलाई मस्तै सुन्तलका बनाएर देख्नु पऱ्यो नि त त्यहाँ तिमीको स्याहार सेयर गर्नुपर्ने हुन्छ अब चाहिँ मैले यति सोरी भ्याउँछु पहिले सुरु सर सर सोधिदिन्छु नि ल घरमा कुचो लगाए जस्तो गरेर सोध्नु पर्छ अनि यति सोरेर भ्याउँछु र बेटा साथीहरू अब मैले यति सोरेर भ्याइसकेँ यहाँ डोकामा राखिदिन्छु अब यिनीहरूलाई राखिदिन्छु मैले खोस मेरो आज बेलुको हरङ हुरुङ जान्छ अनि फेरि राम्रोसँग राख्नु नि मिल्दैन त्योहरू अहिले चाहिँ म भित्र आइसकेँ यिनीहरू भएको ठाउँमा यिनीहरू मलाई देखेर कि यिनीहरूले कला देखेर जति बिति डढाएँ अब यिनीहरूलाई यहाँ पुक्सर खनिदिनु पर्ने हुन्छ मैले बस अब राज गरौ तिमीले है यिनीहरू बस्ने चाहिँ खा यतै मात्रै पुरै सिद्धाइसकेन बसेपछि यिनीहरूलाई मैले छुन खोज्छु तर यिनीहरू भाग्छन् यिनको शरीरलाई कुनै के हुनु र हौ कालीपुती लाग्ने चाहिँ लास्टै छिटो भएको यहाँ यिनीहरू कति कति छिटो भएको छैन नि टापोकै यता आँदा उता उता आँदा यता जान्छन् यिनीहरू गज मलाई मतलब ओ हो मैले सक्दिनँ त्यहाँ चाहिँ एक बार भत्केलाई बस आउँदै राज गर तुमारी हे साथीहरू यसो बसिरहेको थिएँ म अनि उताबाट मम्मी आउनु आएँ त एउटा सानो सानो भाइ आएको थियो अनि तिनले चाहिँ यहाँ यत्रो बल छोडेर गरेछन् मैले देखेँदैन मम्मीले देखाइदिएर अब चाहिँ म बल खेल्दैछु चट्टपारामा के को ओहो नि देखाइदिउँ देखाइदिउँ देखाएर भइसकेँ अनि म खत्रै सटर हो ए सटर नै त के हो अब त्यो भलिबलको अब त्यही म त्यही हो कुन यो त फुटबल जस्तो भयो त्यही नै अब मेरो लागि भलिबल ओहो ढुङ्गा पारिपुग्छ ल यसलाई खेल्न चाहिँ बहुत मजा पर्छ यसो त चुङ्गी पनि खेल्न मिल्छ है ओ अरे कहाँ लाग्छ कहाँ हानेको कहाँ जान्छ
لا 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 سوبريا لا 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 ल साथीहरु म चाहिँ आगो बाली सकेर आजको लागि भिडियो यति नै के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला अनि लाइक कमेन्ट शेयर सब्स्क्राइब पनि गर्दिनु होला हस्त